हेलो म चाहिँ अहिले ग्लोसा प्रिपरेटरी एकाडेमीमा छु अनि मैले चाहिँ यहीँबाट भिजा प्रिपरेसन गरेको थिएँ अनि यहीँ पढेको आइल्स पनि अनि यहीँ प्रिपरेसन पनि गरेँ अनि अहिले चाहिँ नेपालमा एम्बेसी नखुलेको भएर म चाहिँ इन्डिया गएर इन्टरभ्यू दिनु परेको थियो अनि रिसेन्टली मैले भिजा पाएँ आइ एम सो एक्साइटेड टु गो टु युएस अनि अनि म चाहिँ दुईवटा डेट लिनुपर्दो रहेछ नेपाल जस्तो हुँदैन रहेछ ओएफसी गर्न छुट्टै जानुपर्दो रहेछ त्यो भन्दा बायोमेट्रिक्स अनि अनि इन्टरभ्यूको डेट काउन्सिलरसँग अपोइन्टमेन्ट चाहिँ डिफ्रेन्ट हुँदो रहेछ अनि मेरो चाहिँ दुई दिन अगाडि थियो ओएफसी इन्टरभ्यूभन्दा अनि ओएफसी गर्न गएँ त्यो दिन फिङ्गर प्रिन्ट्सहरू दिएँ त्यो दिन रमाइलो भयो इन्डियामा पनि साथीहरूलाई भेटेँ अनि त्यहाँ गएपछि भिजा काउन्सिलरसँग अपोइन्टमेन्टको दिन चाहिँ आई वाज एक्साइटेड टु गो टु द इन्टरभ्यू डर लागेको थिएन नर्मली मान्छेहरूलाई डर लाग्छ भन्छ म चाहिँ एकदम डिफ्रेन्ट मलाई चाहिँ डर लागेको थिएन त्यो दिन चाहिँ अनि नर्मली गएँ 9:12 अपोइन्टमेन्ट थियो अनि त्यस्तै 8:30 भित्र छिरेँ अनि गएँ अनि बस्दै थिएँ सबै दुईजना मेरो अर्को नै एउटा साथी थियो उसँग बसेँ अनि त्यसपछि इन्टरभ्यूमा त्यहाँ वेटिङमा राख्यो रोहरूमा राख्यो भित्रभित्र पठाइदियो अनि मलाई चाहिँ त्यहाँ बस्दा बस्दा काउन्टर नम्बर 22 जाऊ भन्नुभयो अनि ओके भनेर काउन्टर नम्बर 22 गएँ त्यसपछि नर्मल दुईजना अगाडि हुनुहुन्थ्यो अनि भिजा लाग्यो उहाँहरूको पनि त्यही भएर पनि हल्का मेरो कन्फिडेन्स चाहिँ बुस्टअप भयो कन्फिडेन्स त थिएन त्यही पनि बुस्टअप भयो झन् रमाइलो लाग्यो उहाँहरूको लागेर पनि अनि गएँ त्यसपछि मलाई फर्स्टमा जाँदा बित्तिकै उहाँले देख्ने बित्तिकै मलाई गुड मर्निङ म्याम हाउ आर यु भनिहाल्नु भयो कि त्यो भनेपछि एकदमै राम्रो इन्भाइरोमेन्ट डेभलप भएको जस्तो लाग्यो अनि त्यसपछि गुड मर्निङ हाउ आर यु भनेर मैले नि सोधेँ अनि मैले I-20 दिएँ अनि उहाँले पास गरेर I-20 भन्नुभयो अनि I-20 पास गर्दा चाहिँ मैले मेरो सेभिङ पे गरेको पनि दिएको थिएँ अनि अन्ली इयर I-20 भन्नुभएपछि चाहिँ अनि I-20 मात्र छुट्याएर दिएँ अनि त्यसपछि ओके यो युनिभर्सिटी त मैले कहिले सुनेकै थिएन कहाँ छ भनेर सोध्नुभयो उहाँले अनि मैले यहाँ छ भनेर भने युनिभर्सिटीको लोकेसन अनि त्यसपछि एकछिन टाइप गर्नुभयो उहाँले अनि त्यसपछि ओके त्यसो भए वाइ दिस युनिभर्सिटी सोध्नुभयो अनि मैले एन्सर भने युनिभर्सिटी चाहिँ मलाई राम्रो स्कलरसिप दिएको थियो अनि यसको प्रोग्रामको बारेमा हल्का भने स्कलरसिप भन्दा बित्तिकै चाहिँ उहाँले ए राम्रो स्कलरसिप रहेछ भन्नुभयो हेरेर अनि अनि त्यसपछि अलिअलि टाइप गर्नुभयो अनि एकछिन बसेँ अनि एकछिन खुलेँ लाइक 10 सेकेन्ड्स जति अनि त्यसपछि ह्याभ यु एभर बिन टु युएस सोध्नुभयो छैन भने थिएँ अनि अरू कुनै कन्ट्री गएको छौ त भनेर सोध्नुभयो अनि त्यसपछि मैले चाहिँ म चाहिँ नेपालबाट इन्डिया यही इन्टरभ्यूको लागि आएको भने अनि उहाँलाई नि पनि लाग्यो कि के भयो उहाँ पनि मलाई हेरेर ओके सो यो ट्राभल टु नेपाल एन्ड इन्डिया भन्नुभयो अँ भनेर हाँसेँ म अनि त्यसपछि ओके अनि तिम्रो कोही रिलेटिभ्स हुनुहुन्छ युएसमा भन्नुभयो अनि छैन भने अनि त्यसो भए सिब्लिङ्स हुनुहुन्छ भन्नुभयो अनि छ भने यङ्गर ओल्डर सोध्नुभयो यङ्गर भन्थे अनि अरूमा के सुन्नुभयो ओके त्यसो भए ओके यु ह्याभ गुड स्कलरसिप सो हाउ यु अल्सो ह्याभ रेस्ट अफ द एक्सपेन्सेस हाउ आर यु गन फन्ड इट भनेर सोध्नुभयो मैले मेरो मम्मी बुवाको कामहरू सबै भने राम्ररी त्यो चाहिँ एकदम अलिक कन्फिडेन्टली भनेको थिएँ सबै राम्ररी भने अनि त्यसपछि मलाई फोर फिङ्गर्स राख भन्नुभयो कि अनि फोर फिङ्गर्स राखेपछि चाहिँ लाइक उहाँले 1 मिनट मलाई केही पनि भन्नु भएन कि त्यो हटाउ पनि भन्नु भएन केही पनि भन्नु भएन सो मैले आफैले इज इट डन छ भनेर सोधेँ अनि औ मैले त भन्नै बिर्सेछु तिमीलाई हटाउ द ओके यो भिजा इज अप्रुभ म्याम भन्नुभयो अनि आम के अरे के भन्छ अनि भिजा इज अप्रुभ्ड अनि क्वारेन्टिन रुल्स फलो गर भन्नुभयो अनि त्यसै त्यति भन्नुभयो त्यसपछि त मैले राम्ररी केही नै सुनेन भन्दा नि हुन्छ अनि अनि ह्याप्पी न्यु इयर भने द्याट्स इट सो अल द बेस्ट